त्यो टिनेजमा 15-16 वर्षको उमेरमा अन्त लभ हुन्छ प्रेम हुँदै जान्छ नि त प्रेममा अब लामो प्रेम भइसकेपछि धोका हुँदो रहेछ क्या त धोका हुँदैन अब त्यतिखेर अब त्यो मेरो लाइफको कहानी है अन्त त्यसपछि रक्सी खानु थाल्यो गाँजा खानु थाल्यो है त्यसपछि फेरि त्यो ट्याब्लेटहरू हुन्छ नि ट्याब्लेट खानु थाल्यो फेन्सिडल खानु थाल्यो अन्त फ्रस्ट्रेट भएर चाहिँ अब कता जाउँ घरबाट पनि दिगदार हुन्छ नि त भन्थ्यो कि खसी पालेको भए काटेर बेच्नु सकिन्छ अब घरमा बसी बसी त तल खुवाउने त को भयो एकचोटि होइन दुईचोटि होइन तीनचोटि होइन चारचोटि 5-6 चोटि त अब झगडा गरिकन त फ्रस्ट्रेट हुन्छ नि त हो कि भन त अन्त फ्रस्ट्रेसन भएपछि त्यो गोरु नबाँधेको गोरु त उम्किनै हाल्छ उम्किएपछि कता जता पायो त्यतै ढल्किन्छ उसलाई मतलबै हुँदैन कतिसम्म पढ्नु छैन धेरै एदेखि जेडसम्म कदेखि गेसम्म है 0देखि 100सम्म 0देखि 100सम्म आए ककाकी गे त्यति भए पुगिहाल्यो नि त्यो त सिकायो कति कक्षा भनेर कक्षा भन्छ नि कक्षा त छैन 8-9 होला 8 पढ्नुभयो तपाईँलाई यस्तरी रोडमै ल्याउने माया कसले लगाएर डिभोर्स थियो एकजना शेर्पिनी अनि उसले पछाडि वास्ता गरेन होइन कनेक्टै भएन त्यो बहिनीले एउटा बहिनीले छोडो भन्दैमा तपाईँले किन आफू फ्रस्ट्रेट हुनुभयो खै किन फर्स्ट लभ हुन्छ एउटालाई प्रेम गरेर अर्कोमा जाने गोरु होइन नि त म अनि उसलाई चित्त दुखेन तपाईँ यस्तो जिन्दगी बिताएको देख्छ खै अब उसलाई नै सोध्नु न कहाँ हुनुहुन्छ अहिले थाहा छैन यो हेरिराख्नुभयो भने उहाँले के सोध्नु होला ठिकै छ तपाईँको परिवारहरू राम्रो होस् विश यु अल द बेस्ट अन युर फ्यामिलिज किप इट अप तपाईँलाई याद खुब आउँछ आउँदै आउँछ कोही बेला काँडा पनि अहिले झिरिङ्गै हुँदैछ त्यति माया थियो उसले पहिला त माया गर्नुहुन्थ्यो नि गर्थ्यो होला नि त्यो त मलाई थाहा छैन उसलाई सोधेको पनि थिइनँ अनि कसरी नसोधेर किन तपाईँ पछि लाग्नु माया भनेको कस्तो हुन्छ भने नि थुप्रै र थोरै भनेको त्यो बुझिँदैन क्या थोरै माया र थुप्रै माया भनेको भिन्न भिन्नै चिज हो आफूले माया गरेपछि थोरै होस् या धेरै होस् उसले पनि उस्तै गरे होला भन्ने महसुस भयो समथिङ इज नथिङ द बेटर नथिङ देन बेटर राइट समथिङ बेटर देन नथिङ तपाईँलाई सबैभन्दा जिन्दगीमा दुःख लागेर रोएको दिन कुन अस्ति आमा खत्दाखेरि सुने आफ्नो केस काटे हजममा गएर बाटोभरि रुँदै तर रुनु नै ठुलो कुरा होइन एक दिन त जानु नै छ अल अफ वुमेन्स ओभर हियर वेटिङ फर द डाई सबैजना छ नि केहीको प्रतीक्षामा छ मृत्युको खालि प्रतीक्षामा छ म यो हुँ यो त्यो हो भन्छ नि सबैजना मृत्युको प्रतीक्षामा खालि छ अरू केही छैन सबैभन्दा बलवान समय हो सेकेन्डमा समय घडीको समय एक टिकिट रेकर्ड भइरहेको छ एक दिन त जानु नै छ सेकेन्डको कर्म अहिले मैले बोलिरहेको छु नि यो कर्ममा नै डिभाइड भइरहेछ सबैभन्दा चित्त कतिखेर दुख्छ तपाईँ मलाई मच्छरले टोक्दाखेरि हो त अब ओड्नै हुँदैन है क्या गरिदिन्छ हो अनि यता यसो गर्दा अन्त फेरि चित्त दुख्दै पानी पर्दै भिजेछ है कतापट्टि जाउँ कसरी हिँडौँ हो म त रियालिटीमा जान्छु क्या त ड्रिम्स कम अ ट्रु भन्छ है आई बिलिभ इन टाइम समयले मानिसलाई कहाँ पुऱ्याउँछ जस्तो हो त प्रतीक्षा गर मेरी मायालु समयले मानिसलाई कहाँ पुऱ्याउँछ कहिले हँसाउँछ कहिले रुलाउँछ आँसु र आँसोको सम्बन्ध पनि गराउँछ अहिले तपाईँलाई कसले खान दिन्छ अथवा कसरी जिन्दगी गुजार्नु भएको छ भन्नुहोस् त अहिले त अस्ति नै तपाईँले पैसा दिनुभयो है त्यसबाट पनि अलिकति भयो अन्तखेरि अर्को यो एउटा स्कुलले पनि एक दिनको खाना बाँड्दैछ अन्त काव्य स्कुलले पनि है अरूले 1 पोका दिन्छ म चाहिँ 2 पोका लिन्छु त्यहाँनिर अलिकति भोलिन्ट्री गरेको जस्तो पनि हुन्छ नि त हो त त्यसरी नै जिन्दगी बितिरहेछ
अनि तपाईँलाई कसैले एउटा साथीहरूले पनि दिन्छ साथीले दादा कोही टेबलमा हुन्छ नि त टेबल टिटाटिन गर्दाखेरि मन पराएर हजुर हजुर म फेरि एएफको पनि हो नि कस्तो याद इन्डियन एयरफोर्स हो त इन्डियन एयरफोर्समा जागिर थियो थियो कति खानुभयो 8 महिना 8 महिना अब मैले जोग गरेको होइन ए 8 महिना जागिर खानु भाग्नु हो भागेको होइन के हो सियोलाई हिर्काइदिने हिँडेको ओल्ड मकको बोटलले ओल्ड मक हामीलाई त यस्तो हुन्छ कि हाम्रो त्यतिखेर अफिसर मेसमा चाहिँ जहिले पनि स्याटरडे पार्टी हुन्छ क्या त फ्राइडेमा पार्टी हुन्छ हाम्रो स्याटरडे हो स्याटरडे अनि त्यतिखेर चाहिँ पार्टी सकियो है अन्त मेरो अर्को साथी चाहिँ ड्रमर्स थियो क्या त अन्त सिओ कमान्डर अफिसरले थप्पड हिर्काएछ अन्त त्यतिखेर मेरो नाम पवन थियो मैले अघि नै भने नि हालेँ नि अन्त सिधै हामीलाई फेरि पार्टी सकेपछि ओल्ड मकको एक केसै दिन्छ क्या त हजुर रम 3x रम म पनि गएर किन हिर्काएको सर भनेर सोधेँ आफ्नै क्यों यसको मारा थप्पड क्यों मारा मातेको रहेछ त्यो तू चुप लाग गोर्खे तू चुप बैठ नहीं सर फिर भी बोल रहा हूँ आपको क्यों आ रहा मलाई पनि यसो धक्का गरेको गर्नु त सर्ट टिपे टाउमा ड्याममा दिइहालेँ अनि त्यहाँनिर छ्याक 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 लडिहाल्यो है यसो यसो गर्दै थिएँ दिएर फाँड्यो अन्त आफ्नो जुन चाहिँ बारको जुन चाहिँ हुन्छ नि आफ्नो क्वार्टरको त्यसले खुट्टा आफ्नो साथीले खुट्टा यस्तो गरिदियो हात यसको म झिसिँदै छिरिहालेँ आफ्नो प्याकेज लिएर त्यसले अलिकति पैसा ले भनेर त्यसले राखेको पैसा अनि दिइहाल्यो कति 5-6 हजार रुपियाँ जुन चाहिँ आइसी त्यतिखेर त अब थियो नि त दिएर चाहिँ अन्त ए लामो छ यता यो उपन्यास पनि हुन्छ है दामी उपन्यास हुन्छ सानैदेखि गऱ्यो भने लेट इट बी थ्याङ्क्स आई वान्ट टु लिभ नाउ त्यही लिएर जाने होइन आफ्नो शरीर त आफ्नो होइन या त जल्छ या कुहिन्छ तर लिएर जाने भने कर्म खाली हो एउटा एक एक समय बलवान किन भन्छ भने नि एक एक सेकेन्ड अहिले बोलिरहेको छु नि स्पिकर खाली हो इथर एन्ड माइन्ड दिमाग र मनदेखि आइरहेको छ एक एक सेकेन्ड रेकर्ड भइरहेको छ जस्तै हाम्रो क्यामेराले है आजकल रक्सी खान्छ किन भाइ अब बिहानैदेखि 4 सुड्किसकेको होला ढाँट्दिनँ अनि सुन्नु न रक्सी नखा दोर्जे तँलाई सुत्ने पनि ओछिन दिन्छु झुल पनि दिन्छु लुगा पनि दिन्छु भनेपछि मान्छ मान्दिनँ मलाई अलिकति पिउनै पर्छ अघि आफैले भने होइन त मान्छेले मनले आँट्यो भने जे पनि हुन्छ भनेर हो कि तर त्यो मनले मन र तन हुन्छ क्या तन र मन क्या त होइन अब फेरि म मनलाई नमान्ने मनले जे भने त्यही गरिदिने न त त्यति साह्रो एयरफोर्सको अफिसरलाई त्यतिकै हिर्काएर अन्त आउँथ्यो होला त अब डेनिस गर्लफ्रेन्ड पनि सेकेन्डको थियो डेनमार्कको त्यसलाई पनि गइसकेपछि त्यसले पनि केयर गरेन मैले पनि केयर गरेन रिस उठेर ढ्याट गरेको चेन्जै गरिदियो हो त बच्चा बच्ची भयो कि भएन ए बिहानै गरेको छैन बच्चा बच्ची कसरी हुन्छ त किया इन्भर्सन विदेशी हो डेनमार्क तपाईँको सोख नै यसरी कपाल जम्म पाल्नु पहिला त तपाईँले म गुफा बसेर आउँदाखेरि जुन चाहिँ छ नि यति थियो गुफा किन बस्नुभयो शान्त मन गर्नुको लागि कहाँ जानुभयो भुटान भुटानमा जानुभयो कति बस्नुभयो भुटान 9 वर्ष 9 वर्ष कुन ठाउँमा भुटानको थिम्पू थिम्पूमा कतिजना बस्नुभयो त्यता 4 जना थियो गुफामै हो फेरि बाहिर होइन ओडारभित्र ओडारमा त भूत पो हुन्छ भन्छ नि त्यो भूतको लागि हामीसँग नि दबाई हुन्छ नि त त्यसलाई भन्छ मेटोराइट एस्ट्रोनाइट विच इज पार्ट अफ द स्टार द फलोइङ स्टार्स कल द मेटोराइट राखेको हुन्छ उल्का पिण्ड खाना के खाइन्छ एक हप्तामा ल्याइदिन्थ्यो पानी फल फ्रुटहरू ल्याइदिन्थ्यो अनि अरू त खानु हुँदैन अन्त गुफाको ठुलोले अराउँथ्यो अर्कोले चाहिँ लिएर आइदिन्थ्यो
त्यस्तो त्यस्तो तपस्या ध्यान बसेको मान्छे आज यस्तो किन भन्नुहोस् त? किन लेखेको जे छ त्यही हुन्छ। आफ्नो मन हो, तन मन धन भन्छ नि, मान्छेलाई नभइकिन है। तपाईँलाई धन भयो होइन? यसो सोध्दा तपाईँ यत्रो क्षमता छ, कलाकारमा सबभन्दा धनी तपाईँ हुनुपर्ने हो कि नै? तपाईँको स्वर त राम्रो छ नि। खै सबैले प्रायःले त भन्छ मेरो रूपमा चाहिँ मभन्दा अझै तिखार्नुपर्छ भनेर चाहिँ भनेको छ मनले चाहिँ। अनि सुन्नुहोस् त, तपाईँले सिक्न कहीँ पनि जानु भएन, त्यही बाउको देखेर मात्रै? साथीभाइ छ, सिक्नु जाँदाखेरि म खास गरी ड्रम बजाउँथेँ पहिला। सुवास दाई काँक्री भित्ताको थिएँ, उहाँले नै ड्रम बजाउने सिकायो है। अनि त्यहाँबाट नै गिटारहरू पनि बाबाको पहिला सानोमा हुँदाखेरि चाहिँ गिटारहरू साथीभाइहरूसँग यसो गरेर सिकेँ। हार्मोनियम बजाउनुहुन्छ कि नै? अब हार्मोनियम त आउँदैन मलाई, त्यस्तो च्याँ च्याँ गरेर मुरलीहरू प्याँ प्याँ गरेर। के आउँछ? कङ्गो, थोम्बा, गिटार, ड्रम्स मजाले बजाउनुहुन्छ। अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ। तपाईँ 5 महिना अब प्र्याक्टिस गर्ने भने राम्रो बजाउन सक्नुहुन्छ। अभियसली। तपाईँलाई इङ्ग्लिस कहाँबाट आयो भन्नुहोस् त? पढेन। कहाँ पढ्नु? स्कुलमा। 9 कक्षामै यस्तो तगडा हुनुभयो? साथीभाइहरू इङ्ग्लिस बोल्थेँ, मैले पनि इङ्ग्लिस बोली पठाएँ। अन्त यता आएर काठमाडौँ आएर अलिकति काम गर्दाखेरि यसो खैरेहरूलाई देख्दाखेरि तिनीहरूसँग पनि यसो न त त्यतिकै डेनिस गर्लफ्रेन्डलाई पठाउन सक्थ्यो होला त। उमेर कति भयो अहिले पक्का भन्दा? 25 सालले जोड्नु न, अघिदेखि भनेको होइन। 25 साले। 25 सालको होइन? पनि 25 सालको भयो त उमेर पनि 50-51 भइसक्यो। 51 रनिङ। अस्ति फागुन 2 गते नै मेरो बर्थडे हो। अरूले मनाउँदैन, संसारले मनाइरहेको हुन्छ है। 14 फेब। तपाईँको मेरो एकै दिन रहेछ जन्म, थाहा भयो? फागुन 2 हो। दामी दामी। Wish you all the best our future, isn't it? But I am bad, then you should be up gain. ल दोर्जे भाइ, तपाईँलाई अहिले मैले पुरस्कार स्वरूप 4000 दिएँ। तपाईँलाई गाह्रो छ, खानु होला। तर म यति भन्छु, जाँडले तपाईँलाई जिन्दगी बिगारिया छ। तपाईँले सुरुमा भन्नुभयो जाँड रक्सीको कुलतमा लाग्दा आज यो हालतमा जानुभएको छ तपाईँ, होइन र? यो 4000 कृष्ण दाइले दियो, यस्तो गाह्रो छ। म पुर्याइ गर्छु। 4000ले मैले 15 दिनलाई पुर्याएर खान्छु। तपाईँलाई खानामा 150 तिर्ने भने त बेलुकाको खाना जानेर राम्रो दिन्छ नि। रोटीहरू टन्न खाना दिँदैन? दिन्छ। अर्काको चोरेर खानुभन्दा त पैसा तिरेर खाँदा मजा आउँछ नि, हो कि होइन भन्नुहोस् त? आज चोर्नु भयो भने भोलि चोरायो भन्छ, दिमाग नभएको आयो भन्छ। तपाईँले अघि भनिहाल्नु भने हेलिमेटको केस होइन, त्यो हुँदा आत्मा ठुलो त हुँदैन नि। आत्मसम्मान हुन्छ त? हुँदैन। त्यस कारण आज कृष्णले मलाई यसरी दियो। तपाईँले आज मैले 4000 दिएँ भने तपाईँले 7 दिन नहुँदै पैसा माग्नु हो भने तपाईँको बानी बिग्रिएको हुन्छ, हो कि नै भन्नुहोस् न? कोसिस गर्छु। त्यस कारण तपाईँलाई यो 4000 छ, लाउनुहोस्। धन्यवाद यता कृष्णजी सरलाई। यो मेरो यसमाले मलाई यो पुरस्कार बाबत या त राहत बाबत यसले मलाई 3टा चिज छ जीवनमा महत्त्वपूर्ण: घाँस, बाँस र कपास। घाँस कसले किन्छ? पैसाले। कपास कसले किन्छ? पैसाले। बाँस कसरी होइन जानेर बसिन्छ, त्यता पनि अब हामी त घर छैन, घर पनि बनाउनु पैसाले नै त हो नि। 3टा चिज छ। त्यसैलाई के भन्न चाहन्छु भने सबै हाम्रो नेपाली अहिले कोरोनाको भाइरसमा फसिरहेको छ। मेन्टेन्स आफूले नै गर्नुपर्छ। अरूले त मेन्टेन्स यो गर उसो गर भनेर हुँदैन। आफूले नै कस्तो हो कसो होइन, यो भिडभाड जा, यो साबुनले हात धु, त्यस्तो भन्ने त बच्चाहरूलाई पो सिकाउनुपर्छ। ठुलो भइसकेको मान्छेहरूलाई त आँखाले के देख्छ? कालो हो कि रातो हो कि सेतो हो कि सबै बुझ्ने भइसकेको छ नि। त्यस्तो प्रकारले हेर्नु पऱ्यो। म पनि त्यस्तै नै त छुइनँ है, तर म पनि अलिकति टाढो नै बसिरहेको हुन्छ। तपाईँले देख्नु भएको छ नि, म भिडभाडमा बसेको हुँदिनँ त। कतिपयले भन्छ यो के अरे करिश्मा कपुर लिएर आयो, करिना कपुर लिएर आयो भनेर भन्छ। बुझ्नुभयो? मैले भनेको चाहिँ कोरोना यसकोमा कोरोना छ भनेर म किनभने घुमिरहेको हुन्छ नि त, हो त।
कहिले यताबाट जान्छ जय गोरख भनेर जान्छु ढाँट्दिनँ ओम नमः शिवाय भनेर जान्छु 305 रुपियाँ 10 रुपियाँ नहुँदाखेरि हो कि न हो सबैले हेरिरहनु भएको होला जहाँ गएको छु हो त हेरिहाल्छ नि भाइरल भयो भने त त्यसैलाई सबैलाई धन्यवाद अल अफ आई थिङ्क आई थट आई एम वेल विशर अल द पिपल विच ग्यालेक्सी ओभर हियर द्याट्स वे थ्याङ्क्स भेरी मच नमस्ते प्रेमलाल श्रेष्ठको